पछिल्लो 24 घण्टामा नेपालमा 736 जनामा कोरोना संक्रमण पुष्टि, थप 13 जनाको निधन। हिन्दू राष्ट्र र राज संस्थाको माग गर्दै राप्रपाले 77 जिल्लामै सडक प्रदर्शन गर्ने 83 संसद हस्ताक्षरले केपी ओलीको साथ ओड्यो। मात्र 10 सेकेन्डमा भत्कायो 144 तले महल, बन्यो विश्व कीर्तिमान। यसबारे पुरै जानकारी। नेकपाको स्थायी कमिटिको अर्को बैठक 5 पुसमा, केन्द्रीय कमिटी बैठक भने 10 गते बस्ने। अध्यादेश र हस्ताक्षर दुवै फिर्ता गराएर ओली र प्रचण्डलाई मिलाउने प्रयास। संसारभरिबाट अनलाइन मार्फत श्रम स्वीकृति नवीकरण गर्न सकिने। काठमाडौँ उपत्यका र देशभरका विद्यालय कहिले खुल्छन् त? यसबारे पुरै जानकारी। अध्यादेश फिर्ता लिन प्रधानमन्त्री सहमत, स्थायी कमिटी बैठकमा सहभागी। अबको प्रधानमन्त्री वामदेव गौतम भन्दै स्थायी कमिटीमा केपी ओलीको प्रस्ताव। केपी ओली र प्रचण्डबीच सहमति। दुवै अध्यक्षको समझदारीले मात्र पार्टी चल्दैन भन्दै माधव कुमार नेपालको भनाई। सुनको मूल्य प्रति तोला 800 रुपियाँले बढ्यो। प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे महत्त्वपूर्ण सूचना। मनोज गजुरेलसँग विवाह गर्न लागेको हल्ला चलाउनेलाई वर्षा शिवाकोटीले दिइन् कडा जवाफ। गरिब मुलुकले 2022 सम्म कोरोना विरुद्धको खोप नपाउने जोखिम। कोरोना खोपले धमाधम स्वीकृति पाउँदै। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 5555 जनाको पीसीआर परीक्षण गर्दा 736 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोरोना अध्यावधिक विवरणमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले हालसम्म 18,49,136 जनाको पीसीआर परीक्षण गरिएको पनि जानकारी दिएका छन् भने त्यसैगरी सक्रिय संक्रमितहरू 9,757 रहेका छन्। पछिल्लो 24 घण्टामा थप 847 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,39,416 जना संक्रमण मुक्त भएका छन् भने निको हुनेको दर 95.4% पुगेको छ। त्यसैगरी आजसम्मका कुल संक्रमितको संख्या भने 2,50,916 जना रहेका छन्। बितेको 24 घण्टामा नेपालमा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,743 पुगेको छ। क्वारेन्टाइनमा 4,552 जना रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओली अन्ततः संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन सहमत भएका छन्। यो सहमतिसँगै बल्लटारमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक सुरु भएको छ र बैठकमा अध्यक्ष ओली पनि सहभागी भएका छन्। सरकारले मंगलबार मात्र अध्यक्ष सहित 3 जनाको उपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न सक्ने अध्यादेश ल्याएको थियो। तर नेकपा अध्यक्ष प्रचण्ड सहित सचिवालयको बहुमत सदस्यले त्यसको विरोध गरे र अध्यादेश फिर्ता लिन माग गरे। बुधबार स्थायी कमिटिमा छलफल गरेर अध्यादेश फिर्ता लिन सरकारलाई निर्देशन दिने नेताहरूको तयारी थियो। प्रधानमन्त्रीले बैठकमा आउन अस्वीकार गरे। लगत्तै प्रचण्ड र नेपाल पक्षका नेताहरूले अध्यादेशबारे छलफलका लागि विशेष अधिवेशनको समावेदन बोलेर राष्ट्रपति कार्यालय पुगेपछि प्रधानमन्त्री ओली अप्ठ्यारोमा परे। उनले अध्यक्ष प्रचण्डलाई टेलिफोन गरेर शीतल निवास पुगेका नेताहरूलाई फिर्ता बोलाउन आग्रह गरे। जवाफमा प्रचण्डले अध्यादेश पहिले फिर्ता लिनुपर्ने अडान लिए। दुवै नेता आफ्नो अडानमा बसेपछि दुवै पक्षका नेताहरूको पहलमा दुई अध्यक्षबीच बालुवाटारमा वार्ता सुरु भएको थियो। स्थायी कमिटी सदस्य पत्र सुभाष नेम्बाङ, शंकर पोखरेल, घनश्याम भुसालको पहलमा भएको अध्यक्ष देवको वार्तामा केही समयपछि महासचिव विष्णु पौडेल सहमत भएका थिए भने छलफलमा प्रधानमन्त्री ओली अध्यादेश फिर्ता लिन सहमत भएको छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री अध्यादेश फिर्ता लिने सहमत जनाएका कारण संसदको विशेष अधिवेशनको माग पनि फिर्ता गर्ने सहमति जुटेको स्रोतले बताएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं दर्शकवृन्द। आगामी साताबाट अनलाइनबाटै श्रमिकले पुनः श्रम स्वीकृति रि-इन्ट्री सुविधा लिन पाउने भएका छन्। यसले वैदेशिक रोजगारीका क्रममा विदेशमै रहेका लाखौं श्रमिक लाभान्वित हुन सक्नेछन्। सरकारले अनलाइनबाटै श्रम स्वीकृति नवीकरण गर्ने सुविधा दिने भएपछि त्यसका लागि मात्र नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। यो व्यवस्थाका लागि वैदेशिक रोजगार विभागले तोकेका पेमेन्ट गेटवे मार्फत बीमा र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम तिर्न सकिनेछ। विभागले विभिन्न बीमा कम्पनी र पेमेन्ट गेटवेसँग सम्झौता गरेको छ। आइएमईपे ई सेवा जस्ता गेटवेबाट श्रमिकले तोकेका शुल्क भुक्तानी गर्न सक्नेछन्। त्यस्तो शुल्क भुक्तानी गरेपछि प्रणालीले श्रमिककै इमेलमा श्रम स्वीकृति नवीकरण भएको प्रमाण सहितको इमेल पठाउनेछ। यो सँगै विदेशमा श्रम स्वीकृति अवधि सकिएर वैधानिकताका लागि नेपाल नै फर्किनुपर्ने बाध्यता हट्ने वैदेशिक रोजगार विभागका प्रवक्ता टीकामणि न्युपानेले बताएका छन्। श्रमिकले 2 पटकसम्म विदेशबाटै श्रम रि-इन्ट्री सुविधा पाउनेछन् भने एक पटक श्रम स्वीकृति लिएकाहरूले संसारकै जुनसुकै कुनामा बसेर पनि श्रमको रि-इन्ट्री अनलाइन मार्फत गर्न सक्ने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय सचिवालय कार्यव्यवस्था समितिको बैठकले भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या समाधान, सनातन हिन्दू
हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै जनप्रदर्शन र संघको कार्यक्रम तय गरेको छ। आन्दोलनको कार्यक्रम अनुसार पुस 12 गते देशभरका 77 वटै जिल्ला सदरमुकाममा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, पुस 12 गतेदेखि 21 गते जिल्ला सदरमुकाम र ठूला शहरहरूमा मोटरसाइकल र्याली गर्ने तय भएको राप्रपाका नेता मोहन श्रेष्ठले बताएका छन्। त्यस्तै पुस 15 देखि 25 भित्र जिल्ला सदरमुकाममा जनप्रदर्शन गर्ने, पुस चौथो हप्तादेखि दोस्रो चरणका कार्यक्रम सञ्चालन गर्ने राप्रपाले जनाएको छ। राप्रपाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पुस 6 र 7 मा काठमाडौँमा बस्ने निर्णय गरेको नेता श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हिन्दू राष्ट्र र राज संस्थाको माग गर्दै राप्रपाले 12 गतेदेखि 21 गतेसम्म देशभर प्रदर्शन गर्ने भएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। बुधबार अपराह्न बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकलाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष समेत रहेका ओलीले भावी प्रधानमन्त्रीका रूपमा उपाध्यक्ष वामदेव गौतमलाई प्रस्ताव गरेका हुन्। पार्टी सचिवालय गौतमले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई साथ दिएको अवस्थामा ओलीले हिजोको स्थायी कमिटिमा यस्तो प्रस्ताव गरेका हुन्। उपाध्यक्ष वामदेव गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीका अनुसार ओलीले आफ्नो सम्बोधनलाई बीट मार्ने क्रममा उक्त प्रस्ताव गरेका हुन्। अबको प्रधानमन्त्री कमरेड वामदेव हुन्, त्यसका लागि के कानूनी व्यवस्था गर्नुपर्छ, तयार रहनु होला। ओलीको भनाइ उद्धृत गर्दै सुवेदीले भने यसबारेमा आगामी बैठकमा छलफल गरेर निर्णयमा पुग्नुपर्छ। वामदेवजीलाई प्रधानमन्त्री बनाउन आवश्यक कानूनी तथा संवैधानिक व्यवस्था बारे आगामी बैठकमा टुङ्गाउने गरी अघि बढाउला भनेर ओलीले भनेका छन्। अघिल्लो आम निर्वाचनमा गौतम बर्दियामा पराजित भएका थिए भने पार्टीमा अल्पमतमा रहेको अवस्थामा ओलीले गौतमलाई फेरि प्रधानमन्त्री बनाउने राजनीतिक कार्ड फ्याँकेका हुन्। यसअघिको संकटमा गौतमले 6 बुँदे वक्तव्य निकाल्दै आफूलाई ओलीको पक्षमा उभ्याएका थिए, तर पछिल्लो समय उनी ओली विरोधितामा उभिएका छन्। यस्तो अवस्थामा ओलीले आफ्नो पक्षमा बहुमत गर्ने रणनीति अनुसार यो कार्ड फ्याँकेको हुन सक्ने निचोड दाहाल नेपाल समूहले निकालेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। विश्वको जनसंख्याको करिब 20% हिस्साले सन् 2022 को सुरुसम्म विश्वको खोप नपाउने अवस्था देखिएको एक अध्ययनले जनाएको छ। जोन हपकिन्स ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थले गरेको सो अध्ययन अनुसार सन् 2021 को मध्यसम्ममा उत्पादन हुने खोप मध्ये आधा भन्दा धेरै खोप धनी मुलुकले ओगटिसकेका छन्। सबै निर्माताको खोप प्रभावकारी र सुरक्षित भएर उनीहरूले लक्ष्य अनुसार नै उत्पादन गर्न सफल भए पनि कम्तीमा 20% जनसंख्याले सन् 2022 सम्म खोप पाउने छैनन् भनेर अध्ययनमा भनिएको छ। अमेरिका, बेलायत, युएई लगायतका मुलुकले खोप लगाउन थालिसकेका छन् भने सम्पन्न मुलुकले अनेकौं खोप निर्माताको खोप बुकिङ पनि गरेका छन्। विश्वको समग्र जनसंख्याको मात्र 14% हिस्सा सम्पन्न मुलुकमा बसोबास गर्छ, तर 13 खोप निर्माताले अर्को वर्षसम्म बनाउने खोपको धेरैजसो हिस्सा यिनै मुलुकले ओगटिसकेका छन्। त्यसैले सबैभन्दा गरिब मुलुकका जनताले खोप नपाउने जोखिम बढ्दै गएको छ। गएको नोभेम्बरमा 7.48 अर्ब डोज कोरोना खोप रिजर्भ भइसकेको छ। लगभग सबै खोप 2 डोज लगाउनु पर्ने हुनाले करिब 4.25 अर्ब मानिसलाई खोप लगाइने रिजर्भ भइसकेको छ। तर 2021 को अन्त्यमा 5.96 अर्बलाई लगाउन पुग्ने मात्रै खोप उत्पादन हुनेछ। नेपालमा पनि कोभ्याक्सबाट कोरोना खोप ल्याउने तयारी थालिएको छ। तपाईहरुलाई दिनदिनै रिपोर्टहरुमा बताइरहेका छौं। दर्शकवृन्द, विशेष गरी गरिब मुलुकहरूले 2022 सम्म कोरोना विरुद्धको खोप नपाउने जोखिम भने रहेको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली बजारमा आज सुनको भाव मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। पछिल्ला दिनमा केही झण्डै स्थिर रहे जस्तै सुनको मूल्यमा आज भने वृद्धि देखिएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 93,100 रुपैयाँमा कारोबार भएको छ भने बुधबार छापावाला सुन प्रति तोला 92,300 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य आज प्रति तोला 92,650 रुपैयाँमा कारोबार भएको छ भने बुधबार 91,850 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीमा पनि प्रति तोला 30 रुपैयाँले बढेको छ। बुधबार 1,200 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,230 रुपैयाँमा कारोबार भएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेत्री वर्षा शिवाकोटीले मनोज गजुरेलसँग विवाह गर्न लागेको भन्ने समाचार झुटो भएको बताएकी छिन्। केही अनलाइन मिडियाहरूमा वर्षा शिवाकोटी र मनोज गजुरेलको बिहे हुँदै भन्ने समाचार प्रकाशित भएपछि उनले त्यसको खण्डन गर्दै उक्त समाचार भिजिटर बढाउनका लागि यथार्थ भन्दा बाहिर गएर लेखेको बताएकी हुन्। उनले यस खालको गलत समाचारले सही पत्रकारिता गर्नमाथि प्रश्न पनि उठेको बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, वर्षा शिवाकोटी र मनोज गजुरेलको बिहे हुँदै भनेर विभिन्न अनलाइनमा आएको समाचारहरू देख्दा दया लागेर आयो। भिजिटर बढाउने नाममा यथार्थ भन्दा निकै बाहिर पुगेर गरिएको प्रचारले नेपालको पत्रकारिता क्षेत्र नै बदनाम भएको छ। पत्रकारितामा गलत नेरेटिभ सेट गर्ने हिसाबले फैलाइएका यस्ता हल्लाहरूले सही अर्थमा पत्रकारिता गर्ने माथि पनि प्रश्न उठेको छ। अभिनेत्री शिवाकोटीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, आदरणीय सर मनोज गजुरेलको र मेरो बाटो अलग अलग छ। मेरो उहाँप्रति सम्मान सधैँ नै उच्च रहेको
भएको छ। हामीलाई जोडेर कुप्रचार गर्दा कसको फाइदा होला र? कलाकार भन्दैमा जे पनि लेख्न र भन्न पाइन्छ भन्ने मानसिकता विक्षिप्तमा बेलैमा हटाएको राम्रो भनेर वर्षा सेवाकोटीले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो स्टाटस लेखेकी हुन्। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा सम्भावित दुर्घटना तत्कालै टरेको छ, तर राजनीतिक विवाद भने कायमै रहेको छ। अध्यादेश फिर्ता नलिने र पार्टी बैठकमा पनि नआउने ओलीको अडानपछि प्रचण्ड र नेपालले काउन्टर दिए संसदको विशेष अधिवेशन बोलाउने संवेदनबाट। अध्यादेशबारे छलफल गर्न संसदको विशेष अधिवेशन माग गर्ने समावेदन दिन नेकपाकै 83 सांसदको हस्ताक्षर बोकेर भीम रावल र पम्फा भुसाल राष्ट्रपति कार्यालय पुगेका थिए। यसबारे प्रचण्ड नेपाल समूहकै कतिपय स्थायी कमिटी सदस्यहरूलाई समेत पत्तो थिएन। पार्टीकै नेताहरू विशेष अधिवेशन माग गर्दै शीतल निवास गएको सूचना राष्ट्रपति कार्यालय बालुवाटारमा पुग्यो। यो खबर प्रधानमन्त्री ओलीका लागि निकै ठूलो झट्का थियो। ओली कमरेडलाई यिनीहरूले के गर्छन् र भन्ने लागेको थियो। नेताहरू अधिवेशन माग गर्दै शीतल निवास पुगेपछि केसम्म गर्न सक्दा रहेछन् भन्ने थाहा भयो। एक स्थायी कमिटी सदस्य भन्छन्, हिजोसम्म उहाँले टाउकामा र अरूले जिउमा हान्दै आएका थिए। आज अर्का पक्षले टाउकोमै बजारेपछि ओलीको चेत खुल्यो होला भनेर बताइएको छ। दर्शकवृन्द, विशेष गरी 83 सांसदको हस्ताक्षरले केपी ओलीलाई ठूलो झट्का लागेको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबईमा बनाएर विश्व कीर्तिमान कायम रहेको युएईले सबैभन्दा छोटो समयमै अहिलेकै अग्लो भवन ढालेर विश्व कीर्तिमान कायम गरेको छ। युएईले 144 तलाको एक गगनचुम्बी भवनलाई मात्र 10 सेकेन्डमै ढालेर माटोमा मिलाउँदै गिनिज बुकमा कीर्तिमान दर्ज गराएको हो। अहिलेसम्म दुनियाँमा यति अग्लो भवन यति थोरै समयमा ढलाइको भने थिएन। मिना प्लाज्मा नामक उक्त टावरको उचाइ 165 मिटर रहेको थियो भने सो भवनलाई डाइनामाइट विस्फोट गराएर क्षणभरमै ध्वस्त पारिएको हो। सो भवन धुलिसात पार्नका लागि 915 केजी विस्फोटक पदार्थको प्रयोग गरिएको थियो। विस्फोटकका लागि 3000 भन्दा धेरै डेटोनेटर जडान गरिएको थियो। उक्त गगनचुम्बी भवन पलभरमै माटोमा मिलाएको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। भवन ढल्ने बित्तिकै अबुधाबी स्थित मिडिया कार्यालय तथा अबुधाबी नगरपालिका र परिवहन विभागले सोको जानकारी दिएका थिए। भवन गिराउनुका अगाडि अस्पतालका पसल तथा बजारहरू अस्थायी रूपमा बन्द गराइएको थियो। उक्त 144 तले भवनलाई गत महिना युएई को अबुधाबी स्थित मोडर्न प्रोपर्टिज नामक कम्पनीले खरिद गरेको थियो र सोही कम्पनीले उक्त भवन ध्वस्त पारेको हो। उक्त जग्गालाई कम्पनीले केमा प्रयोग गर्नेछ भन्ने चाहिँ खुलेको छैन। दर्शकवृन्द, यो भवनलाई 10 सेकेन्डमा माटोमा मिल्ने गरी 144 तले महल ढलाइएको छ भने विश्व कीर्तिमान पनि बनेको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 का कारण लामो समयदेखि बन्द रहेका काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका विद्यालय तत्काल नखुल्ने भएका छन्। काठमाडौँ महानगरपालिका शिक्षा विभागले बुधबार जिल्ला परिषद व्यवस्थापन केन्द्रका पदाधिकारी, विज्ञ र जिल्ला सुरक्षा निकायका प्रमुखहरूसँग गरेको छलफलपछि महानगरपालिकाले यस्तो निर्णय गरेको हो। छलफलमा सहभागी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले विदेशका धेरै शहरहरूमा पनि कोभिडका कारण विद्यालय बन्द रहेको स्मरण गराउँदै अहिले काठमाडौँमा कोभिड नियन्त्रणमा आएको अवस्था नरहेको भन्दै हतार गर्न नहुनेमा जोड दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले पनि अहिले जाडोको मौसम समेत रहेको भन्दै यस्तो बेलामा अनलाइन कक्षाहरूलाई प्रभावकारी बनाएर केही समयपछि मात्रै खोल्दा राम्रो हुने बताएका छन्। अहिले जाडो मौसम छ, यो समयमा बिदा पनि हुन्छ भनेर उनले भनेका छन्। स्वास्थ्य मन्त्रालयले उपत्यकामा मात्रै पुस महिनाभित्र 50,000 को एन्टिजेन टेस्ट गर्ने भनेको छ। यो बीचको अवधिमा अनलाइन कक्षालाई प्रभावकारी बनाउन उपयुक्त हुने देखिएको छ। बालबालिकाको स्वास्थ्य मापदण्ड आफै पालना पर्ने समस्या हुने भन्दै एउटा मात्र मापदण्ड बनाउने र खोलेका विद्यालयको पनि अनुगमन गर्ने, स्वास्थ्य मापदण्ड पूरा नभए बन्द गर्ने सम्मको तयारीमा जानुपर्नेमा उनले जोड दिएका छन्। यानि कि दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले तत्काल विद्यालय खोल्न नदिने भएको छ भने अन्य जिल्लाहरूको हकमा भने विद्यालय खोल्ने जिम्मा स्थानीय तहलाई नै दिएको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीको बैठक रोकेर बालुवाटारमा बुधबार अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता भएको छ। दुई अध्यक्ष बीच वार्ताको संयोजन गरी स्थायी कमिटीका नेताहरू सुभाष चन्द्र नेम्बाङ, शंकर पोखरेल र घनश्याम भुसालले गरेका छन् भने साथमा महासचिव विष्णु पौडेल पनि रहेका छन्। उनीहरूले भने अनुसार हामीले दुई अध्यक्ष बीचको छलफलको समन्वय गरेका हौं। बालुवाटारमा ओली र प्रचण्ड बीचको छलफलमा सहभागी भएको एक नेताले जानकारी दिएका हुन्। मंगलबार प्रधानमन्त्रीले ल्याएको अध्यादेश र भोलिपल्ट शीतल निवासमा दर्ता गर्न लागेको विशेष अधिवेशनको समावेशन दुवै फिर्ता गराउन नेताहरूले पहल थालेका छन्। यसैबीच शीतल निवास पुर्याइएको हस्ताक्षर सहितको पत्र फिर्ता लिन आग्रह प्रधानमन्त्री ओलीले प्रचण्डसँग गरेका छन् भने प्रचण्डले पनि अध्यादेश फिर्ता लिन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए भने प्रधानमन्त्री फिर्ता लिन सहमत पनि भएका छन्। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको स्थायी समितिको बैठक बस्नु अघि दुई अध्यक्ष बीच केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच एक सहमति भएपछि त्यसबारे वरिष्ठ नेता माधव कुमार नेपालले बैठकमा आफ्नो भिन्न धारणा राखेका छन्। निर्धारित समय दिउँसो 1 बजे अध्यक्ष ओली बैठकमा नआएपछि केही नेताहरूको पहलमा दुई अध्यक्ष बीच एक सहमति गरेपछि ओली बैठकमा सहभागी भएका थिए। तर दुई अध्यक्ष बीच भएको सहमति बारे वरिष्ठ नेता माधव कुमार
नेपालले भने आफ्नो भिन्न धारणा राखेका हुन्। उनले दुई अध्यक्षबीच आपसी समझदारी गरे पनि त्यतिले मात्र पार्टी नचल्ने र त्यस्ता सहमति समझदारीलाई पार्टी कमिटीमा ल्याउनै पर्ने बताएको एक स्थायी समिति सदस्यले बताएका छन्। पार्टीको बैठक बसिरहेका बेलामा दुईजना अध्यक्षबीच गरिएको समझदारीलाई मात्र कसरी मान्न सकिन्छ र पार्टी कमिटीको निर्णयमा चल्ने कि दुई अध्यक्षको निर्णयमा? हरेक समझदारीलाई पार्टी कमिटीबाट निर्णय गरेर संस्थागत गर्नुपर्छ, सो बैठकमा नेपालले भनेका थिए। त्यसो त प्रचण्डले ओली अध्यक्षसँग सहमति गर्नु अघि नेता नेपालले परामर्श गरेका थिए। उनले पार्टीभित्र विधि पद्धति र नीतिका आधारमा पार्टी नचल्ने र यसै गरी अध्यादेश ल्याउने मनलाग्दी पाराले पार्टी चलाउने हो भने त्यसलाई स्वीकार गर्न नसकिने बताएका थिए। प्रधानमन्त्री ओलीले पार्टीमा जानकारी नदिई मंगलबार 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका कारण उनको सर्वत्र आलोचना भएपछि तीव्र दबावमा पनि रहेका थिए। प्रचण्डले सचिवालय बैठकमा प्रस्तुत गरेको प्रस्ताव र त्यसको जवाफमा ओलीले लेखेको प्रतिवेदन सहित छलफलका विषयमा पनि मंगलबार प्रधानमन्त्रीले अध्यादेश ल्याएपछि त्यसपछि बहस त्यतातर्फ मोडिएको थियो। यसैबीच कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, स्थायी समिति सदस्यहरू सुभाष नेम्बाङ र शंकर पोखरेलको पहलमा महासचिव विष्णु पौडेलको समेत उपस्थितिमा दुई अध्यक्षबीच एक सहमति गरिएको थियो। दर्शकवृन्द, विशेष गरी ओली र प्रचण्डबीच सहमति भएपछि दुई अध्यक्षबीचको समझदारीले मात्र पार्टी चल्दैन भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बुधबार बसेको नेकपा स्थायी कमिटीको बैठक सकिएको छ। अब अर्को पुस 5 गते बस्ने भनिएको छ। त्यस्तै पुस 10 गते केन्द्रीय कमिटी बैठक बोलाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। बैठकले सरकारी जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने संसद अधिवेशनको माग गर्दै राष्ट्रपति कार्यालयमा बुझाउन लगेको आवेदन प्रक्रिया अगाडि नबढाउने र संवैधानिक नियुक्तिहरू सहमतिको आधारमा निर्णय गर्ने गरेको पनि उनले बताएका छन्। बुधबारको स्थायी कमिटीको बैठकमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संवैधानिक परिषदको बैठकमा संवैधानिक निकायमा नियुक्ति सम्बन्धी कुनै पनि निर्णय नभएको पनि जानकारी गराएको श्रेष्ठले बताएका छन्। यानि कि दर्शकवृन्द, नेकपाको स्थायी कमिटीको अर्को बैठक 5 पुसमा बस्ने भएको छ भने केन्द्रीय कमिटीको बैठक भने 10 गते बस्ने भएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।